वास्तवमा श्रीमद् भगवद् गीताको महात्म्य वाणीद्वारा वर्णन गर्ने सामर्थ्य कसैको पनि छैन, किनकि यो एउटा परम रहस्यमय ग्रन्थ हो। यसमा सम्पूर्ण वेदहरूको सार संग्रह गरिएको छ। यसको संस्कृत यति सुन्दर र सरल छ कि अलिकति अभ्यास गर्दा पनि मानिसले यसलाई सजिलै बुझ्न सक्दछन्। तर यसको अर्थ भने यति गम्भीर छ कि आजीवन निरन्तर अभ्यास गरिरहँदा पनि त्यसको अन्त्य आउँदैन। प्रतिदिन नयाँ नयाँ भावहरू उत्पन्न भइरहन्छन्, जसका कारण यो सदैव नवीन बनिरहन्छ। एकाग्र चित्त भएर श्रद्धा भक्ति सहित विचार गरेपछि यसका शब्द शब्दमा परम रहस्य भरिएको प्रत्यक्ष प्रतीत हुन्छ। भगवानका गुण, प्रभाव र मर्मको वर्णन जसरी यस गीताशास्त्रमा गरिएको छ, त्यसरी अन्य ग्रन्थहरूमा भेटिन गाह्रो छ, किनकि प्राय ग्रन्थहरूमा केही न केही सांसारिक विषय भेटिरहन्छ। भगवानले श्रीमद् भगवद् गीता रूपी एउटा यस्तो अनुपमय शास्त्र बताउनु भएको छ कि जसमा एउटा पनि शब्द सदुपदेशले खाली छैन। श्री वेदव्यासजीले महाभारतमा गीताजीको वर्णन गरिसकेपछि भन्नुभएको छ, गीता सुगीता गर्न योग्य छ, अर्थात् श्री गीताजीलाई राम्रोसित पढेर अर्थर अभावसहित अन्तःकरणमा धारण गर्नु मुख्य कर्तव्य हो। जुन स्वयं पद्मनाभ भगवान श्री विष्णुको मुखारविन्दबाट निस्किएको छ भने अन्य शास्त्रहरूको विस्तारसित के प्रयोजन। स्वयं श्री भगवानले पनि यसको महात्म्यको वर्णन गर्नुभएको छ। यस गीताशास्त्रमा मनुष्य मात्रको अधिकार छ, चाहे ऊ कुनै पनि वर्णाश्रममा स्थित होस्, परन्तु भगवानमा श्रद्धालु र भक्तियुक्त अवश्य हुनुपर्दछ, किनकि भगवानले आफ्ना भक्तमा नै यसको प्रचार गर्नका लागि आज्ञा दिनुभएको छ। तथा यो पनि भन्नुभएको छ कि स्त्री, वैश्य, शूद्र र पाप योनिले पनि मेरो पारायण भएर परम गतिलाई प्राप्त गर्दछन्। आफ्ना स्वाभाविक कर्महरूद्वारा मेरो पूजा गरेर मनुष्यले परम सिद्धि प्राप्त गर्दछ। यी सबै विचार गर्दा परमात्माको प्राप्तिमा सबैको अधिकार छ भन्ने कुरा ज्ञात हुन्छ। तर उक्त विषयको मर्मलाई नबुझ्नाले धेरै मानिस, जसले श्री गीताको केवल नाम मात्र सुनेका छन्, गीता त केवल सन्यासीहरूको लागि मात्रै हो भनेर भन्ने गर्दछन्। तिनले आफ्ना छोराछोरीहरूलाई पनि गीताको अभ्यास गराउँदैनन्। कतै गीताको ज्ञानका कारण कदाचित उसले घर छोडेर सन्यासी नहोस्, तर उनीहरूले मोहका कारण छात्र धर्मबाट विमुख भएर भिक्षाको अन्नले निर्वाह गर्नका लागि तयार भएका अर्जुनले जुन परम रहस्यमय गीताको उपदेशबाट आजीवन गृहस्थमा रहेर आफ्नो कर्तव्य पालन गरे, गीताशास्त्रको यस्तो उल्टो परिणाम कसरी हुन सक्छ भन्ने कुरा विचार गर्नुपर्दछ। अतएव कल्याणको इच्छा भएका मनुष्यहरूको लागि के उचित छ भने उनीहरूले मोहलाई त्यागेर अतिशय श्रद्धा भक्तिपूर्वक आफ्ना बालबालिकाहरूलाई अर्थ र भावसहित गीताको अध्ययन गराउन् एवं स्वयंले पनि यसको पठन र पाठन गर्दै भगवानको आज्ञाअनुसार साधना गर्न तत्पर हुन्, किनकि अति दुर्लभ मनुष्य शरीर पाएर पनि आफ्नो अमूल्य समयको एक क्षण पनि दुःखमूलक क्षणभङ्गुर भोगहरूलाई भोग्नका लागि नष्ट गर्नु उचित होइन।